समिति का तर्फबाट सांस्कृतिक संस्थानलाई अनि महाप्रबन्धकलाई अघि नै प्रकाशले धन्यवाद भनिसकेको कारणले म फेरि पनि त्यसलाई दोहोऱ्याएर भन्न चाहन्छु अनि लोचनले हामीलाई विशेष सहायता गरेको छ अनि लोचनको लागि पनि एकदमै हामी धन्यवादी छौँ अनि हाम्रा सङ्गीतका म्युजिसियन भाइहरूको लागि उहाँहरूले हामीले यो कार्यक्रम गर्ने भनेर हामीले विचार चाहिँ गरिराखेको हौँ तर कसरी गर्ने के गर्ने भन्ने कुरा गर्दा अनि सांस्कृतिक संस्थानमा कुरा हुँदाखेरि हामीलाई गएको सोमबार मात्रै हामीले यो कन्फर्मेसन पाएका हौँ अनि गएको सोमबारदेखि मङ्गलबारदेखि हामीले प्र्याक्टिस गर्न सुरु गरेका हौँ अनि आज आइतबारको दिनको कार्यक्रमको लागि हामी एकदमै हतारसँग तयार भएका हौँ अनि कतिवटा कुरा मिलेको छैन होला त्यसको लागि हामीले अघि नै क्षमा पनि हामीले मागिसकेका छौँ अनि हामीले धेरैजना गइसक्नुभयो तर पनि हामीले अघि थुप्रै थुप्रै हाम्रा पहिलाको पुस्ताका अनि अहिलेको पुस्ताका कलाकारहरूबाट हामीले हाम्रा दिव्य कालिङका धेरै शिष्य अनि शिष्यहरूबाट चेलाचेलीबाट हामीले विभिन्न प्रकारको रचनाहरू हामीले सुनिसक्यौँ अनि जुनालाई म भन्न चाहन्छु अनुराग भन्ने गीतकार पनि दिव्य कालिङमै हुनुहुन्छ अङ्कलमै हुनुहुन्छ अनि उहाँले अर्को नाम राखेर गीत लेख्नुभएको हो अनि हामीले एउटा कुरा मात्रै म भन्न चाहन्छु हामीले दिव्य खालिङ भन्ने बित्तिकै रेडियोमा हरेक वर्ष फोन आउँछ अनि सोध्छ त्यही कुराकानीहरू नै हरेक वर्ष सोध्ने गर्छन् अनि उनीहरूले दिव्य खालिङ भन्ने बित्तिकै नारायण गोपालको गीत मात्रै उहाँहरूले बजाउनुहुन्छ त्यो बाहेक अरू कुनै पनि गीत बजाउनुहुन्न अनि मैले कान्तिपुरकाहरूलाई पनि भाइहरूलाई पनि मैले भनेको तपाईँहरूले दिव्य खालिङको सङ्गीतलाई खालि नारायण गोपालमा मात्रै सीमित गरिदिनु भएको छ अनि यो चाहिँ एकदमै होइन अनि उहाँले 36 सालको अगाडि 30 सालदेखि सुरु गरेर उहाँको निधन नभएसम्म उहाँले विभिन्न पुस्ताका कलाकारसँग काम गर्नुभएको हो अनि त्यसको सानो झलक मात्रै यहाँहरूले आज देख्नुभएको छ अनि अघि भर्खर म दार्जिलिङबाट आउनुभएका हाम्रा कलाकारहरूसँग म बसेको थिएँ अनि उहाँले भन्नुहुन्थ्यो उहाँहरूसँग पनि यति धेरै अनुभवहरू अनि यति धेरै कुराहरू प्रसङ्गहरू छन् अरे अनि हामीले मिलेर सायद भयो भने भविष्यमा गएर हामीले उताको र यताको कलाकारहरूलाई मिलाएर पनि हामीले कार्यक्रम गर्न सक्छौँ अनि अर्को कुरा मलाई भन्न लागेको कुरा चाहिँ मैले आजको कार्यक्रम चाहिँ बिल्कुलै अलग किसिमले गर्ने मेरो इच्छा र चाहना थियो अनि त्यसमा आयोजक समितिले पनि अनि सङ्गीतकार भाइहरूले पनि मलाई धेरै सहायता गर्नुभयो अनि हामी सधैँ प्रोग्राम गर्छौँ एउटा एमसी राख्छौँ अनि यो कलाकारले अब गाउँछ भन्छौँ यस्तो यस्तो भनेर भन्ने गर्छौँ अनि त्यो नगरेर जुन पनि कलाकारहरू यहाँ आए जुन पनि शिष्यहरू आए अनि उनीहरूले चाहिँ उनीहरूको आफ्नै कथा छ उनीहरूको आफ्नै प्रसङ्ग छ दिव्य खालिङसित अनि त्यो छोटकरीमा भनेर आफ्नो परिचय पनि दिएर आफूले कुन गीत गाएको छ कसरी उहाँसँग उनीहरूको सम्बन्ध जोडिएको छ भन्ने कुरालाई प्रस्तुत गर्ने मात्रै मेरो चाहना थियो अनि त्यो केही हदसम्म आज हामीले पुरा गर्न सक्यौँ त्यसको लागि पनि तपाईँहरू सबैले साथ दिनुभएको लागि म धन्यवाद ज्ञापन गर्न चाहन्छु विशेष हाम्रा अग्रजहरू चेतन दाईलाई म एकदमै हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु अनि यो कार्यक्रम हामी गर्दैछौँ भने सुरुवातमा नै हामीले बसेर कुराकानी गरेका थियौँ अनि उहाँको सल्लाहहरू हामीले लिएका हौँ अनि आज दिप श्रेष्ठ पनि धेरै व्यस्त हुनुहुन्थ्यो तैपनि अनुरोध गरेपछि उहाँ आइदिनु भयो अनि हामीलाई अर्को उहाँसँगको जोडिएको प्रसङ्ग जो यहाँ भएको कसैलाई पनि थाहा थिएन होला अनि त्यो प्रसङ्ग पनि उहाँले ल्याइदिनु भयो त्यसको लागि पनि म एकदमै आभारी छु अनि मैले भावेशलाई पनि बोलाएको थिएँ भावेश घुमरीलाई जसले पनि दाई दिव्य खालिङ दाईसँग धेरै सङ्गत गरेका हुन् अघि हामीसँग दीपक जङ्गमजी हुनुहुन्थ्यो उहाँले पनि केही शब्दहरू दिएर हामीलाई दिएर जानुभयो अनि अरू पनि जतिजना आउनुभयो सबैलाई धन्यवाद दिँदै म मेरो यो छोटो यहीँ राख्न चाहन्छु।